नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। आज हामी कुरा गर्दैछौँ जब भर्सेस बिजनेस, जागिर खाने कि व्यवसाय गर्ने। दर्शकवृन्द, यो भिडियो मन परेमा तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला र यस्तै भिडियो लिएर हामी भविष्यमा हप्तामा नै आउनेछौँ। आर्थिक मन्दी छ, वित्तीय सङ्कट छ, तर दुवै पक्षमा आज धेरै जोखिम छ। जागिर खानुहोस् जोखिम नै छ, व्यवसाय गर्नुहोस् जोखिम नै छ। यो किन भइरहेको छ? हामी लाखौँ रुपियाँ लगाएर पढ्छौँ, डिग्री गर्छौँ, तर अन्तिममा हामी जागिर नै खान्छौँ। हामी जिन्दगीभर पढ्छौँ र अन्तिममा नोकरी नै गर्छौँ, किनकि हामीसँग व्यवसाय गर्ने पैसा हुँदैन र व्यापारमा जोखिम पनि धेरै नै हुन्छ। हाम्रो समाज र परिवारको चिन्तन पनि त्यस्तै छ। छोराछोरीलाई राम्रोसँग पढाउने र सरकारीमा वा निजी क्षेत्रको राम्रो कम्पनीमा जागिर पुर्याउने। तर संसारमा जति व्यक्ति अमीर भएका छन्, धनी भएका छन्, सबैजना व्यापारबाट नै धनी भएका छन्, जागिरबाट धनी भएका छैनन्। मैले एक दिन एकजना भाइलाई भेटेँ। म पनि जिम जान्थेँ, त्यो भाइ पनि जिममा आउँदो रहेछ र कुरा गरेँ, भाइ के गर्दैछौ? म डिग्री पढिरहेको छु। अब नेपालमा डिग्री त पढियो सर, पास गर्दैछु, अब अवसरहरू छैन, अपर्च्युनिटी छैन, म विदेश पढ्न फेरि जाँदैछु। भनेपछि हामीले यहाँ पैसा खर्च गऱ्यौँ, समय खर्च गऱ्यौँ र त्यसपछि हामीले सोच्छौँ विदेश जाँदैछौँ। त्यसपछि त्यहाँ गएर सङ्घर्ष गर, त्यहाँ गएर दुःख गर, तपाईँको जीवनको आधी समय त्यहीँ नै बित्छ। त्यसकारण आजै निर्णय लिनुहोस्। 23, 24 वर्ष, 22 वर्ष हुँदै निर्णय लिनुहोस्। तपाईँ पढ्नुहुन्छ अथवा अगाडि बढ्नुहुन्छ अथवा व्यवसाय गर्नुहुन्छ, के गर्नुहुन्छ? जबसम्म तपाईँको माइन्डसेट, तपाईँको मानसिकताले काम गर्दैन, हामी कन्फ्युज्ड माइन्डसेटमा हिँडिरहेका हुन्छौँ। त्यसकारण आजै तपाईँले यो कुरालाई डिसिजन लिनुहोस्, तपाईँ के गर्ने। अर्को जब, जागिर खाने कि व्यवसाय गर्ने। पहिला म के भन्न चाहन्छु भने कामको, तपाईँको जागिरको फाइदा, जबको फाइदा बेफाइदा बुझौँ, त्यसपछि व्यवसायको फाइदा बेफाइदा बुझौँ, त्यसपछि तपाईँले निर्णय गर्नुहोस्। काम गर्दाखेरि हामीलाई फाइदा के हुन्छ? निश्चित रूपमा महिनामा तलब आइरहन्छ। व्यवसाय गर्ने जस्तो तपाईँलाई पैसाको आवश्यकता परिरहँदैन। जे भए पनि व्यवसायभन्दा यो जोखिम कम हुन्छ र तपाईँले आवश्यकताका कुराहरू खरिद गर्न सक्नुहुन्छ, आफ्नो जीवन पाल्न सक्नुहुन्छ र तपाईँसँग स्किल छ, अनुभव छ, तपाईँको दक्षता राम्रो छ, तपाईँ ग्रोथ माइन्डसेटमा हुनुहुन्छ भने समयसँग प्रमोसन हुनुहुन्छ, समयसँग तपाईँको तलब वृद्धि हुन्छ। अर्को कुरा, राम्रो निजी कम्पनीहरूमा काम गर्नुहुन्छ भने तपाईँको उपदान, सञ्चय कोष, विधाको सुविधाहरू प्राप्त हुन्छ र तपाईँ सरकारी सेवामा प्रवेश गर्नुहुन्छ, सरकारी सेवामा जागिर खानुहुन्छ भने अझ बढी राम्रो छ। तर तलब थोरै हुनसक्छ, तर तपाईँको जीवनयापन चल्न सक्छ, पर्याप्त हुँदैन। र यस जागिर खानुको बेफाइदाहरू पनि छ। तपाईँ कहिले पनि स्वतन्त्र हुनुहुन्न, तपाईँले आफ्नो निर्णय लाद्न सक्नुहुन्न र तपाईँको आवश्यकता अनुसार, तपाईँको आवश्यकता, इच्छा अथवा चाहना परिपूर्ति गर्न सक्नुहुन्न। तपाईँको तलब सीमित हुन्छ, निश्चित हुन्छ र तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। धनी व्यक्ति जो छ त्यो व्यवसाय गर्ने व्यक्ति नै धनी हुन्छ। यदि तपाईँले साइड बाई साइड पार्ट टाइम काम गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, जागिर पनि खानुहुन्छ, स्टक मार्केटमा तपाईँको केही लगानी छ भने त्यसले कम्पाउन्डिङ हुँदै गएर एक दिन तपाईँ धनी बन्न सक्नुहुन्छ। त्यसकारण जबका फाइदा बेफाइदा तपाईँले बुझ्नुभयो। अब व्यवसाय के हो? व्यवसायका फाइदा बेफाइदा पनि तपाईँले बुझ्नु। व्यवसायमा हामीले फाइदा, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो व्यवसायमा आफ्नो निर्णय गर्न सक्नुहुन्छ, आफ्नो निर्णय लाद्न सक्नुहुन्छ र अर्को कुरा, तपाईँको व्यवसाय राम्रोसँग चलेको छ भने तपाईँसँग नगदको अभाव नहुन सक्छ, तपाईँको आम्दानी बढिरह्यो। तर व्यवसायमा तपाईँको एउटा कुरा छ, तपाईँ निरन्तर रूपमा लाग्नु भएन भने, कन्सिस्टेन्टली राख्नु भएन भने र पैसाको व्यवस्था, फन्डको व्यवस्था गर्न सक्नु भएन भने तपाईँको व्यवसाय बिचैमा रोकिन सक्छ। तर तपाईँको मेहनत, तपाईँको लगनशीलता, तपाईँको
कार्यशील पुँजीको प्रभाव पर्न जान्छ। रिस्क पनि धेरै छ। जुन तपाईले जागिर खानुहुन्छ त्यहाँ रिस्क छैन, महिनावारी तलब आइरहन्छ, पैसाको पनि व्यवस्था गर्नु पर्दैन। तर व्यवसायमा त तपाईले धेरै कुराहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। मानौ तपाईले जोखिम बेहोर्नु पर्ने हुन्छ, तपाईको बजारमा प्रतिस्पर्धी हुन्छ, प्रतिस्पर्धीसँग लड्नु पर्ने हुन्छ, तपाईलाई त्यो किसिमको रिस्क बेहोर्न सक्नुहुन्न, तपाईले फन्डको व्यवस्थापन गर्न सक्नुहुँदैन भने तपाईले व्यवसाय सुरु नगर्दा नै राम्रो हुन जान्छ। म एकपटक हेटौडा सिमेन्ट उद्योगमा काम गर्दा दुई साथी व्यवसाय असफल भएर सिमेन्ट उद्योगमा अधिकृत पदमा अस्थायी रूपमा आएका थिए। पछि 58 वर्षको उमेरसम्म काम गरेर अवकाश लिएर गए। त्यसकारण मैले अघि भनिसके रोबर्ट कियोसाकीको भनाइअनुसार रिच ड्याड र पोस्ट ड्याड बुकमा उल्लेख भए अनुसार गरिब बुवाले जहिले पनि धेरै पढ्नुपर्छ, राम्रो अङ्क ल्याउनुपर्छ, काम गर्नुपर्छ, जागिर खानुपर्छ, केही आम्दानी भइरहन्छ, पैसाको पछाडि दौडिनु हुँदैन, जोखिम लिनु हुँदैन। पोर ड्याडले भन्छन्, रिच ड्याडले भन्छन् व्यवसाय गर्नुपर्छ, रिस्क लिनुपर्छ, अगाडि बढ्नुपर्छ। यो किताबी ज्ञान पढेर हुँदैन, हामीले फाइनेन्सियल वित्तीय ज्ञान र बिजनेसको ज्ञान लिनुपर्छ भन्छ। भनेपछि भन्नुहोस्, उनले तर रिच ड्याड पोर ड्याडको पनि कुरा सुन्थे, तर रिच ड्याडको कुरा बढी मान्थे। अब भन्नुहोस् तपाईँले कसरी निर्णय लिनुहुन्छ? एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ एउटा प्राइभेट कम्पनीमा काम गर्नुहुन्थ्यो, तर उहाँले 8-10 वर्ष काम गरिसकेपछि म आफ्नै व्यवसाय गर्छु भनेर काम छोड्नु र उहाँले कन्सल्टेन्सी फर्म खोल्नुभयो। 1-2 वर्ष सङ्घर्ष गर्नुभयो, दुःख पनि भयो, तर निरन्तर लागिरहेको कारणले आज उहाँ सफल व्यवसाय हुनुहुन्छ। तर कन्सल्टेन्सी एजुकेसनल कन्सल्टेन्सी फर्म खोलेर बस्नुभएको छ। व्यवसाय गर्नु अगाडि यदि तपाईँको सोच व्यवसाय गर्नु छ भने तपाईले पहिला आफूलाई इन्ट्रेस्ट लाग्ने कुरा, कुन फिल्डमा तपाईँको इन्ट्रेस्ट छ त्यसमा तपाईँ त्यो फिल्ड छनौट गर्नु र त्यही अनुसार तपाईँले एउटा प्लान, बिजनेस प्लान बनाउनुहोस् र मार्केट रिसर्च एनालाइसिस गर्नुहोस्। हचुवामा व्यवसाय नगर्नुहोस्, स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनि मात्र व्यवसाय गर्नुहोस्। मार्केट रिसर्च गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, तपाईले बजारको अनुसन्धान गर्नुहोस्, तपाईको प्रतिस्पर्धी कति छ बजारमा, तपाईँ एउटा टोलमा गाउँको एउटा बजारमा खोल्नु भए पनि यो कुराहरू तपाईहरूले ध्यान दिनुपर्छ। त्यसकारण जहिले पनि असफल हुन्छौँ। हामीले बजारको अनुसन्धान गरेका हुँदैनौँ, बिजनेस प्लान बनाएका हुँदैनौँ। मैले गर्न लागेको जुन बिजनेस छ त्यो कतिजनाले गरिरहेको छ, कति छ, त्यसको सेल्स कति छ, यी सब कुराहरू तपाईले अध्ययन गरेर मात्र गर्नुपर्छ। त्यसकारण बिजनेस र काम गर्नुहुन्छ भने, जब गर्नुहुन्छ भने पनि तपाईले कुन फिल्डमा तपाईँ काम गर्न चाहनुहुन्छ, कुन सेगमेन्टमा काम गर्न चाहनुहुन्छ, अटोमोबाइल कम्पनीमा काम गर्न चाहनुहुन्छ, ब्याङ्कमा काम गर्न चाहनुहुन्छ, लजिस्टिक कम्पनीमा काम गर्न चाहनुहुन्छ, एकाउन्टेन्ट बन्न चाहनुहुन्छ, सेल्सम्यान सेल्स म्यानेजर बन्न चाहनुहुन्छ, फाइनेन्स म्यानेजर बनाउन चाहनुहुन्छ। त्यही अनुसार आजैबाट कन्सेप्ट क्लियर गर्नु। कन्फ्युज माइन्डसेटमा कहिले पनि नहिँड्नुहोस्, ग्रोथ माइन्डसेटमा हिँड्नुहोस्, फिक्स माइन्डसेटमा कहिले पनि नहिँड्नुहोस्। मेरो भाग्यले दिँदैन, जन्मजातै म यस्तो मान्छे हो र जो सफल भइरहेका छन् तिनीहरू आफ्नो भाग्यले भइरहेका छन्। त्यो कुरा जहिले पनि फिक्स माइन्डसेटले मात्र सोच्छ। काम गर्नु, सफल व्यक्तिहरू भएका छन्, जब गर्नुहोस्, तर त्यही अनुसार आफूलाई तयारी गर्नु। तपाईँको स्किल, तपाईँको एबिलिटी, तपाईँको क्यापेसिटी, दक्षता, क्षमताहरू विकास गर्नुहोस्। आइटी सेक्टरमा काम गर्नुहुन्छ, धेरै राम्रो छ अहिले भनेपछि तपाईँ जे काम गर्नुहुन्छ ग्रोथ माइन्डसेट लिएर। माइन्डसेट भनेको के भन्दाखेरि तपाईँले आफ्नो माइन्डलाई सेट गर्नु, म यो गर्छु भनेर। व्यवसाय गर्नुहुन्छ, काम गर्नुहुन्छ, कामको फाइदा पनि भने मैले, व्यवसायको फाइदा बेफाइदा पनि भने। र व्यवसायमा बढी रिस्क हुन्छ, बढी जोखिम हुन्छ, तर एउटा निश्चित अवधि भएपछि तपाईको प्यासिभ इन्कमको काम गर्छ। संसारमा सबैभन्दा धनी मान्छे व्यवसाय गर्ने मान्छे नै छ, जागिर खाने मान्छे छैन। त्यसकारण तपाईले के गर्ने? अब तपाईको
देशको परिस्थिति कस्तो छ, रोजगारको अवस्था कस्तो छ, बेरोजगारको अवस्था कस्तो छ। आज धेरै मान्छेहरू पढ्नका लागि भनेर विदेश गइरहेका छन्, काम गर्नका लागि भनेर विदेश गइरहेका छन्। अब विदेश पनि तपाईले एउटा कुरा, विदेशमा पनि काम कहिलेसम्म पाउने, भोलि विदेशमा पनि पढ्न जान पाउने कि नपाउने, यो कुराहरूलाई पनि तपाईले समयमा नै ध्यान दिनुपर्छ, उमेर छँदै ध्यान दिनुपर्छ। आफूलाई क्वालिफाइड बनाउनुहोस्। त्यसकारण तपाईले तीनटा कुराहरू हामीले जीवनमा सिकेका हुन्छौँ। हाम्रो शिक्षाको स्तर त्यो हुन्छ, एकाडेमिक क्वालिफिकेसन, दुईमा तपाईको बिजनेस स्किल, तेस्रो फाइनान्शियल स्किल। यो तीनटा कुराहरूमा एकाडेमिक क्वालिफिकेसन भनेको त कलेज जाने, दिएको कुरा पढ्ने, जाँच दिने, पास गर्ने, अङ्क बढी ल्याउने, त व्यवहारिक रूपमा तपाईलाई त्यो ज्ञान हुँदैन। तर तपाईले एकाडेमिक क्वालिफिकेसन, तपाईको बिजनेस क्वालिफिकेसन हैन, फाइनान्शियल क्वालिफिकेसन जहिले पनि जीवनमा बनाउनु पर्छ। तपाई 5-7 वर्ष काम गर्नुस् अथवा जसरी गर्नुस्, अनि मात्र अगाडि बढ्न सकिन्छ। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।